मिडियाको हेडलाइनले अपराध गर्ने मान्छे डराउँछ होला। रासोपा कायरहरूको पार्टी होइन, रवि लामिछाने कायर नेता होइन। त्यो जतिसुकै शक्तिशाली होस्, त्यो देशको मन्त्री होस् या पार्टीको महामन्त्री होस्, सहकारी ठगी गर्नेलाई मात्र होइन कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा हाँस माछा खसी बोका बाख्रा पाल्नेलाई पनि बाहिर पठाऊ। दुई तिनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने, तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाऊ, संसदबाट हटाऊ। म यो अत्याचार म यो अन्याय सहन तयार छु सभामुख महोदय। यो देशकै सर्वाधिक मत ल्याएको एउटा जनप्रतिनिधिमाथि हल्लाको बलमा, मिडिया ट्रायलको बलमा कराप झ्याप पारेर मुखमा बीस कुचिएको यो दृश्यको मूल्याङ्कन इतिहासले गर्नेछ। मेरो मुखबाट यो जबरजस्ती पिलाएरै छोड्ने प्रतिपक्षको निर्णयलाई सिङ्गो देशले हेरोस् भन्ने चाहन्छु। म तयार छु सभामुख महोदय। हात खुट्टा बाँधेर बोल्न नदिएर किन डराएको भनेर नाराबाजी, जोर जुलुम र मिडियाबाजी गरेर एउटा व्यक्तिलाई विषकुण्डमा चोपल्न खोजेको दृश्य संसारले हेर्नेछ। कसैले मेरो नाम जताततै लेखिदियो सभामुख महोदय, जीवी राईले गरेका सारा फोहोर मैले सोर्नुपर्छ भन्ने छैन सभामुख महोदय। हामी सरकारमा त रहेछौँ तर सत्तामा रहेनछौँ। काम गर्न आएको रासोपामाथि ठुलो राजनीति गरियो, यसमा मलाई दुःख छ, खेद छ सभामुख महोदय। तर खेल फेयर हुनुपर्छ, फल खेलेर हराएको हामीलाई स्वीकार्य छैन। झुटा मुद्दा र झुटा उजुरीसँग डराउँदैनौँ, डराउँदै त डराउँदैनौँ। म भुइँको मान्छे हुँ। अर्को कुरा, म गृहमन्त्री हुन नैतिक रूपमा नमिल्ने भए प्रधानमन्त्री बन्न चाहिँ कुन नैतिक रूपले मिल्ने रहेछ? यो कुरा म आज यो सदनमा सोध्न चाहन्छु। हिजो मलाई डेढ वर्ष प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने अफरको डेट एक्सपायर भयो कि अझै बाँकी छ? त्यसपछि म आफ्नो नैतिकताको परीक्षा दिउँला। कुरा नैतिकताको विषय हो कि होइन? राति प्रधानमन्त्रीको अफर अनि अफर अस्वीकार गरेपछि भोलिपल्ट सदन अवरुद्ध र संसदीय समितिको माग, यो राजनीतिको नैतिकताको कुन चाहिँ किताबको कुन चाहिँ पृष्ठमा पर्छ? बस यति एउटा प्रश्नको जवाफ म शालीनतापूर्वक, काङ्ग्रेस महामन्त्रीज्यूले यही सदनमा उभिएर ममाथि सङ्गीन आरोप लगाउनु भयो। उहाँले तपाईँहरूको पालामा मन्त्रीले अनुसन्धान गर्थ्यो होला, हाम्रा पालामा प्रहरीले अनुसन्धान गर्छ। तपाईँहरूको पालामा अनुसन्धान गर्दा गर्दैका प्रहरीलाई सरुवा गरिन्थ्यो होला, हाम्रा पालामा दोषी देखिए मैलाई हत्कडी लगाएर लैजानु भन्ने निर्देशन दिएको छु। अब यो देश त्यो पालाले जसरी चल्दैन र त्यो पाराले जस्तो चल्दैन। कानुनले जे भन्छ प्रहरीले त्यही गर्छ, न म भनिएको त्यो सहकारीको सदस्य न सञ्चालक, र संस्था सप्रनु र बिग्रनुमा सदस्य समेत नरहेको मान्छेको हात हुँदैन। अहिलेको प्रतिपक्षमा रहेको दलले सहभागी रहँदा नारायणदेखि के बल लगाएको होइन र जसरी पनि खोज भनेर प्रहरीहरूलाई अनावश्यक दबाब दिनेहरू पनि यहीँ कतै सदनमै हुनुहुन्छ होला। भ्रष्टाचारका सबै काण्डको साक्षी बसेर ठुलो स्वर गर्नेहरूलाई हेक्का होस् कि यो देश अब तपाईँहरूको गनगनले मात्र चल्दैन। तपाईँले राजनीति छोड्नु चाहिँ पर्दैन, किनभने तपाईँ जतिको नेता यो देशलाई चाहिन्छ भनेर नै हामीले आज होइन सायद धेरै अगाडि विचार पनि गरेका हौँ, र हामी अझै पनि भन्न चाहन्छौँ। आफ्नै सन्तानलाई अर्काको सन्तान बनाएर जापान पठाएसम्मको आरोप छ। बर्गेल्ती हेडलाइन्सहरू भएका सामग्रीहरू हामीसँग छन् कि अधिकारको दुरुपयोग गरेर उजुरी दिन लगाएर फेरि सदनमा समितिको लागि घार गुहार गर्न मिल्छ, हल्लाखुल्ला गर्न मिल्छ? त्यसैले सभामुख महोदय, यो कुरामा यो सदन स्पष्ट होस्। जहाँसम्म कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा छ, कम्पनीको आर्थिक दायित्व मैले बोकिराख्नुपर्छ भन्ने कानुनले भन्छ भने कहाँ भन्छ? म भोग्न तयार छु। खडा गर्नुहोस् पात्र, हाल्नुहोस् मुद्दा, म अन्तिम सासम्म लड्नको लागि तयार छु। कुनै पनि अनुसन्धान तहकिकातका लागि म तयार रहेको अवस्थामा नियमित कानुनको प्रक्रियालाई पन्छाउने, प्रतिस्थापन गर्ने हिसाबले वा अन्य कुनै उद्देश्यले संसदीय छानबिनका लागि बाध्य पार्ने कार्य अनुचित हो, अनैतिक हो, अराजनीतिक हो, अवैधानिक हो, अन्याय हो, अति हो र अत्याचार गर्नु हो। समिति बनाउने कुरामा कहिले पनि विमति थिएन, कस्तो बनाउने भन्ने कुरामा निर्णय गर्नुपर्ने कुरा थियो। आज पनि समिति बन्ने कुरामा धेरै हदसम्म सहमति भएका कुराबाट के कारणले प्रमुख प्रतिपक्ष विमुख भयो त्यसको बारेमा खोजी अवश्य पनि होला, त मैले भनिसकेको छु। सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला बोल्ने अनुमति दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। यो अवसर मैले दुई महिना अगाडि नै प्राप्त गर्न सकेको भए यति धेरै कोलाहल हुने थिएन। मैले भने जस्तै 9:18 सकिन्थ्यो होला, तर समय धेरै धर्किएको हुनाले अब 9:18 सम्भव नहोला। आफ्ना कुराहरू आज राख्ने अवसर पाएको छु, समय अलिकति लाग्नेछ। सम्माननीय सभामुख महोदय, मलाई लाग्थ्यो यो सदनमा बोल्न चाहिँ विधेयकहरू पढ्नुपर्छ, तर होइन रहेछ। यहाँ बोल्नको लागि
पत्रिका पत्र पत्रिका मिडिया पढ्नुपर्ने रहेछ, यहाँ कानुनका लाइन लाइन पढ्नुपर्छ भन्ने सुनेको थिएँ तर होइन रहेछ, पत्रिकाका हेडलाइन पढ्नुपर्ने रहेछ। जे होस्, एउटा ठुलो शिक्षा एउटा ठुलो पाठ प्राप्त गरेर यहाँ म उपस्थित भएको छु। त्योभन्दा आश्चर्यको विषय, सम्मान्य सभामुख महोदय, आफूलाई लोकतान्त्रिक भन्ने दलले सदनमा एउटा सार्वभौम सांसदलाई बोल्न दिने वा नदिने भन्ने निर्णय आफ्नो पार्टीको बैठकबाट गर्ने रहेछ। नेपाली काङ्ग्रेसले सदनमा अर्को पार्टीको सांसदलाई बोल्न दिने निर्णय गर्यो भन्ने जस्ता विषयहरू सुनियो र त्यस्तो निर्णय भएछ। लोकतन्त्रको यो कुन अभ्यास हो? बिपीको काङ्ग्रेस, किशुनजीहरूको काङ्ग्रेस, गणेशमानजीहरूको काङ्ग्रेस, हामीले पढेर सिकेर हुर्किएको काङ्ग्रेस, हामीलाई त्यस्तो लागेको थिएन। लोकतन्त्रको यो कस्तो अभ्यास हो? म यो सदनमा सभामुख मार्फत प्रश्न गर्न चाहन्छु। सामान्य सभामुख महोदय, सबभन्दा पहिला म भएको के हो त्यो सुनाउन चाहन्छु छोटकरीमा, त्यसपछि आफ्ना कुराहरू राख्न गइरहेको छु। म टेलिभिजनमा काम गर्ने मान्छे, हुटुटी भएको मान्छे, टेलिभिजन खोल्ने प्रस्ताव आयो, मैले स्वेट सेयरका रूपमा, आफूले लगानी नगरेर होइन, स्वेट सेयरका रूपमा त्यसमा आफ्नो सेवा सुविधासहित काम गर्ने निधो गरेँ। त्यो मैले प्राप्त गरेको वा लिएको पैसा होइन, काम गरेँ छोडेर गएँ, त्यो स्वेट सेयरका रूपमा रहेको हुनाले त्यो पनि मैले लिएर गइनँ छोडेर गएँ, जसको सार्वजनिकीकरण मैले कार्यक्रम सुरु हुँदाको पहिलो श्रृङ्खला र कार्यक्रम छोड्दाको अन्तिम श्रृङ्खलामा आम जनता समेत समक्ष प्रस्तुत गरेको हुँ। भएको चाहिँ यति नै हो, न म भनिएको त्यो सहकारीको सदस्य न सञ्चालक, न गोर्खा मिडिया नेटवर्कमा एमडी रहँदा कुनै निर्णय गराई सहकारीबाट पैसा ल्याउने मान्छे, सदस्य समेत नरहेको मान्छेसँग संस्थाको कारोबार हुँदैन र संस्था सप्रनु र बिग्रनुमा सदस्य समेत नरहेको मान्छेको हात हुँदैन। सार्वजनिक भएका सारा विवरणमा मेरा नाम लेखिएको देखियो तर ती सबैमा मेरो संलग्नता कहीँ कतै छैन र देखिएन पनि। त्यसैले म माथि मुद्दा चलेन, अभियोजन भएन। म प्रतिपक्षमा नै रहँदा, अहिलेको प्रतिपक्षमा रहेको दलले सहभागी रहँदा नारायणदेखि के बल लगाएको होइन र, जसरी पनि खोज भनेर प्रहरीहरूलाई अनावश्यक दबाब दिनेहरू पनि यहीँ कतै सदनमै हुनुहुन्छ होला। विगत 15 वर्षदेखि यही सदनको लास्ट सिट हुँदै फ्रन्ट सिटसम्म आइपुग्दा भ्रष्टाचारका सबै काण्डको साक्षी बसेर ठुलो स्वर गर्नेहरूलाई हेक्का होस् कि यो देश अब तपाईँहरूको गनगनले मात्र चल्दैन। आफै सरकारमा बसेर यसलाई बाहिर पठाऊ उसलाई बाहिर पठाऊ भन्नुको साटो प्रमाण जुटाएर कारवाही गर्ने आँट गरेको भए हुन्थ्यो। अप्रमाणित हल्ला र मिडिया ट्रायललाई बोकेर संसदलाई लेक्चर दिनुभयो, काम गर्नु भएन। सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा हाँस माछा खसी बोका बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ। दुई तिनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने, तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ। त्यो जतिसुकै शक्तिशाली होस्, त्यो देशको मन्त्री होस् या पार्टीको महामन्त्री होस्। सभामुख महोदय, फेरि पनि म भन्न चाहन्छु, यो संसदलाई यो सदनलाई लड्ने र भिड्ने थलोको रूपमा नबनाऊ, तथ्यहरूमा हामी छलफल गरौँ। मिडियाको हेडलाइनले अपराध गर्ने मान्छे डराउँछ होला, रासोपा कायरहरूको पार्टी होइन, रवि लामिछाने कायर नेता होइन, यो कुरा मैले आज यो सदनबाट सभामुख महोदय मार्फत स्पष्ट पार्न चाहेको छु। हामीसँग झुट विरुद्ध लड्न सक्ने दरिलो मुटु छ, भ्रम र झुट मिडिया ट्रायलहरूको खेल हामीसँग चल्दैन। मलाई खेल्न र हार्न केही पनि समस्या छैन, तर खेल फेयर हुनुपर्छ, फल खेलेर हराएको हामीलाई स्वीकार्य छैन। झुटा मुद्दा र झुटा उजुरीसँग डराउँदैनौँ, डराउँदै त डराउँदैनौँ। म भुइँको मान्छे हुँ, भुइँसम्म निहुर्न सक्छु तर झुक्न चाहिँ एक इन्च पनि स्वीकार्य छैन। सभामुख महोदय, अर्को कुरा, म गृहमन्त्री हुन नैतिक रूपमा नमिल्ने भए प्रधानमन्त्री बन्न चाहिँ कुन नैतिक रूपले मिल्ने रहेछ? यो कुरा म आज यो सदनमा सोध्न चाहन्छु। अफर गर्नेहरूले कान रातो पार्नु पर्दैन, म राजनीतिमा गोपनीयतालाई ख्याल राख्ने मान्छे हुँ, केही गोपनीयता अवश्य पनि राखौँला। तर मेरो प्रश्न छ, हिजो मलाई 1.5 वर्ष प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने अफरको डेट एक्सपायर भयो कि अझै बाँकी छ? त्यसपछि म आफ्नो नैतिकताको परीक्षा दिउँला। यो कुराको जवाफ यही सदनमा उभिएर काङ्ग्रेस सभापतिज्यूले दिइदिनु भयो भने मेरा लागि कल्याण हुनेछ। उहाँले असाध्य मान्नुहुने घटालथानमा मैले पनि पाइला राख्ने अवसर पाएको छु। त्यही घटालथानलाई सम्झिएर भने हुन्छ कि मेरा लागि त्यो अफर आएको थियो कि थिएन। त्योभन्दा धेरै म केही पनि भन्न चाहन्न। यदि मैले नैतिकताको परीक्षा दिनुपर्छ भने यो
कुरा नैतिकताको विषय हो कि होइन, राति प्रधानमन्त्रीको अफर अनि अफर अस्वीकार गरेपछि भोलिपल्ट सदन अवरुद्ध र संसदीय समितिको माग, यो राजनीतिको नैतिकताको कुन चाहिँ किताबको कुन चाहिँ पृष्ठमा पर्छ? बस यति एउटा प्रश्नको जवाफ म शालीनतापूर्वक माग्न चाहन्छु यो सदनबाट उभिएर। अर्को कुरा, सम्मान्य सभामुख महोदय, काङ्ग्रेस महामन्त्रीज्यूले यही सदनमा उभिएर म माथि सङ्गीन आरोप लगाउनु भयो। उहाँले उपप्रधान तथा गृहमन्त्रीले आफैले निवेदन दिएर, दरखास्त दिएर, हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भन्नुभयो। मैले उहाँलाई चुनौतीका साथ भने त्यस्तो प्रमाण जहाँ भए पनि मलाई उपलब्ध गराइदिनुहोस्, म राजनीति छोड्छु। यदि तपाईँले दिन सक्नु भएन भने तपाईँ राजनीति छोड्नुहोस् भनेर मैले भने। यो भनेको धेरै दिन भइसकेको छ तर मैले प्रमाण पाएको छैन। चिन्ता नगर्नुहोस्, तपाईँले राजनीति छोड्नु चाहिँ पर्दैन, किनभने तपाईँ जतिको नेता यो देशलाई चाहिन्छ भनेर नै हामीले आज होइन सायद धेरै अगाडि विचार पनि गरेका हौँ र हामी अझै पनि भन्न चाहन्छौँ। सम्मान्य सभामुख महोदय, मिडियामा आउँदैमा पुग्ने भए यही सदनमा रहेका कैयौँलाई यौन दुर्व्यवहारदेखि कृषि अनुसन्धानको दुरुपयोगसम्मको आरोप, आफ्नै सन्तानलाई अर्काको सन्तान बनाएर जापान पठाएसम्मको आरोप छ। बर्गेल्ती हेडलाइन्सहरू भएका सामग्रीहरू हामीसँग छन् कि अधिकारको दुरुपयोग गरेर उजुरी दिन लगाएर फेरि सदनमा समितिको लागि घार गुहार गर्न मिल्छ, हल्लाखुल्ला गर्न मिल्छ। त्यसैले सभामुख महोदय, यो कुरामा यो सदन स्पष्ट होस्। जहाँसम्म कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा छ, तपाईँहरूको पालामा मन्त्रीले अनुसन्धान गर्थ्यो होला, हाम्रा पालामा प्रहरीले अनुसन्धान गर्छ। तपाईँहरूको पालामा अनुसन्धान गर्दा गर्दैका प्रहरीलाई सरुवा गरिन्थ्यो होला, हाम्रा पालामा दोषी देखिए मैलाई हत्कडी लगाएर लैजानु भन्ने निर्देशन दिइएको छु। अब यो देश त्यो पालाले जसरी चल्दैन र त्यो पाराले जस्तो चल्दैन, कानुनले जे भन्छ प्रहरीले त्यही गर्छ। सामान्य सभामुख महोदय, पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीको रकम हिनामिना तथा अपचलन गर्ने कार्यमा संलग्न उक्त संस्थाका सञ्चालक समिति, लेखा समिति र ऋण अधिकृत समेतका सहकारीमा प्रत्यक्ष जिम्मेवारी र भूमिकामा रहेका व्यक्तिहरूलाई प्रतिवादी कायम गरी सम्मानित अदालतमा अभियोग पत्र दर्ता भई हाल उक्त मुद्दा सम्मानित अदालतमा विचारधाराधीन अवस्थामा रहेको छ। उक्त सहकारीको म न सञ्चालक समिति, न लेखा समिति, न ऋण समिति, न कर्मचारी, न शेयर सदस्य लगायतका कुनै पनि जिम्मेवारी र भूमिकामा रहेको छैन। पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीले रवि लामिछाने नाम उल्लेख गरी फेक ऋण खाता सृजना गरी ऋण प्रवाह गरेको रहेछ। उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाइसी फारम, तीन पुस्ते विवरण, ऋण लिँदाको तमसुक लगायतका कुनै पनि विवरण छैन। मैले ऋण लिएको भए मेरो बैङ्कमा रहेको व्यक्तिगत खातामा रकम आउनुपर्ने हो, तर सहकारीको एक पैसा पनि मेरो खातामा आएको छैन। यो कुरा मैले सार्वजनिक रूपमा स्पष्ट पारिसकेको छु। सहकारी ऐन 2074 दफा 122 सहकारी सम्बन्धी कसुरको बारेमा उल्लेख छ। उक्त ऐन अन्तर्गतको कसुर मैले गरेको कहीँबाट देखिएको छैन। अदालतमा विचाराधीन मुद्दाको अभियोग पत्र, पक्राउ प्रतिवादीहरूको बयान, कहीँ कतै म संलग्न रहेको उल्लेख पनि छैन। मेरो संलग्नता भएको भए अनुसन्धानको मिसिलमा खुल्नुपर्ने होला, पक्राउ प्रतिवादीहरूले मेरो संलग्नता रहेको पनि बयान गर्नुपर्ने होला, मैले ऋण लिएको कागजपत्रहरूबाट पुष्टि हुनुपर्ने होला। सहकारीले रवि लामिछाने नाम उल्लेख गरी खडा गरेको भौचरकै आधारमा म दोषी हुनुपर्ने? विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा गएको कुनै पनि ऋण लिने प्रक्रियामा मेरो कुनै पनि संलग्नता छैन। यो सम्बन्धमा मलाई जानकारी छैन। म त्यस संस्थासँग आबद्ध हुँदाको वखतसम्म कुनै पनि बैठकले सहकारीबाट पैसा लिने एउटा पनि निर्णय गरेको छैन। तपाईँहरूलाई आवश्यक पर्दा मिटिङको माइनटदेखि अडिट रिपोर्टसम्म जहाँ भन्यो त्यहीँ उपलब्ध गराइदिन सक्दछु। ग्यालेक्सी टिभीबाट म अलग भइसकेकाले कम्पनीको आर्थिक दायित्व मैले बोकिराख्नुपर्छ भन्ने कानुनले भन्छ भने कहाँ भन्छ? म भोग्न तयार छु। खडा गर्नुहोस् पात्र, हाल्नुहोस् मुद्दा, म अन्तिम सासम्म लड्नको लागि तयार छु। कसैले मेरो नाम जता ततै लेखिदियो सभामुख महोदय, जीवी राईले गरेका सारा फोहोर मैले सोर्नुपर्छ भन्ने छैन सभामुख महोदय। यसै सन्दर्भमा फेरि पोखरा महानगरपालिकाको छानबिन समितिको प्रतिवेदनमा प्रायोजित भ्रम सृजना गरिएको छ, जसको बारेमा निम्न व्यवहार ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, पोखरा महानगरले गठन गरेको छानबिन समितिको सदस्य हुनुहुँदो रहेछ एकजना दीपक प्रसाद आचार्यजी, उहाँ विज्ञ सदस्य हुनुहुँदो रहेछ र यो प्रतिवेदनपछि हामीले उहाँको विज्ञताका बारेमा बुझ्दा निम्न कुरा बुझियो। उहाँ एक सहकारीको अध्यक्ष हुनुहुँदो रहेछ, मलाई आशा छ उहाँ सहकारीको अध्यक्ष हुनुहुँदो रहेछ, मलाई आशा छ उहाँ अध्यक्ष भएको सहकारीले नेपालमा प्रचलित रहेको ऐन कानुनको पूर्ण पालना गरेको रहेछ। उहाँ सहकारी सङ्घ कास्कीमा काङ्ग्रेसको भागभण्डाबाट सञ्चालक समेत हुनुभएको रहेछ।
उहाँ गत स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्षको प्रत्याशी हुन खोज्नु भएको रहेछ तर पार्टीबाट टिकट प्राप्त गर्न असफल हुनुभएको रहेछ। उहाँ नेपाली काङ्ग्रेस सम्बद्ध सहकारीको सञ्जालमा आबद्ध हुनुहुँदो रहेछ, यति मैले भन्नै पर्ने भयो। प्रतिवेदनमा भएको भनेर समाचारमा आएअनुसार मेरो नाम शङ्कास्पद ऋणी भन्ने बेहोरा छ अरे। अब प्रतिवेदनले शङ्कास्पद ऋणी किन लेख्यो, त्यो शङ्कास्पद ऋणीको बारेमा के बुझ्यो कि बुझ्न कुनै प्रयास गरेन र भ्रम सृजना गर्ने उद्देश्यले प्रतिवेदनमा राखियो, यो उक्त समितिले प्रष्ट पार्ला भन्ने मैले विश्वास लिएको छु। प्रतिवेदन भन्छ कर्जा सारियो अनि गोर्खा मिडियामा रकम गयो। सभामुख महोदय, यत्रो विषयमा मेरो नाममा गरियो कर्जामा के कागज पेश भएको रहेछ त? मेरो नागरिकता रहेछ कि मेरो निवेदन दिएको रहेछु कि मैले दिएको निवेदन भनेपछि न यत्रो विवादको विषयमा यकिन हुन समितिले के गर्यो त? अनि मेरो खाताबाट कुन चेक काटेर मैले गोर्खा मिडियामा जम्मा गरेको हुँ, मेरो दस्तखत कुन कागजसँग मिलाएर चेकको भुक्तानी गरिएको थियो, त्यसको प्रतिलिपि हेरियो कि हेरिएन, कसैको खाताबाट बिना चेक रकम सार्न सम्भव हुन्छ, यी कुरा नहेरी कसरी प्रतिवेदनमा कर्जा मैले दुरुपयोग गरेको आशयमा लेखियो? छानबिनको तरिका के हो? प्रमाण कसरी सङ्कलन गरियो, कसरी परीक्षण गरियो र कसरी यकिन गरियो? त्यसैले यो झुटको खेती नगरौँ र समस्या समाधान गर्नतर्फ लागौँ। सहकारी समस्या समाधान गर्न नेपाली काङ्ग्रेसले के गर्यो के गरेन सबैलाई थाहा छ, हामीले र सरकारले के गरिरहेको छ त्यो पनि नागरिकले हेरिरहेका छन्। सरकार र सत्ता अलग कुरा हुने रहेछ सभामुख महोदय, हामी सरकारमा त रहेछौँ तर सत्तामा रहेनछौँ। काम गर्न आएको रासपामाथि ठुलो राजनीति गरियो, यसमा मलाई दुःख छ, खेद छ सभामुख महोदय। सहकारी ठगीको आरोप फौजदारी कसुर हो। प्रचलित कानुनमा जुनसुकै ठगी होस् त्यसको न्याय निरूपणका प्रक्रियाहरू छन्, ती फौजदारी कानुनले हेर्छन्, ती फौजदारी कानुन हेर्ने आफ्नै संस्थाहरू छन्। ठगी सम्बन्धी आरोप दर्ता भएर विचाराधीन भएमा प्रहरी वा सम्बन्धित निकायले अभियोग लगाउन सक्छ, म त्यस्तो प्रक्रिया जारी भएको अवस्थामा अवरोध गर्ने मान्छे होइन, अवरोध गर्न पनि मिल्दैन। फौजदारी कानुनका आफ्ना विधि र प्रक्रिया हुन्छन्, त्यसमा राजनीति मिसाइनु हुँदैन, मिसिनु हुँदैन। कानुन सबैका लागि समान हुन्छ, यसलाई राजनीतिले प्रतिस्थापन गर्न सक्दैन सभामुख महोदय। यो भनेको फौजदारी अनुसन्धानको प्रक्रियालाई संसदीय छानबिनले प्रतिस्पादन गर्न मिल्दैन। संसदीय छानबिन भनेको फौजदारी कानुन वा त्यसको बाहेकका नीतिगत वा सङ्गठनात्मक प्रक्रियामा प्रश्न भए त्यसको निरूपण खोज्ने विधि हो। त्यसैले प्रचलित कानुनको अधीनमा रही मौपर फौजदारी कानुन र न्यायको अधीनमा रही कुनै पनि अनुसन्धान तहकिकातका लागि म तयार रहेको अवस्थामा नियमित कानुनको प्रक्रियालाई पन्छाउने, प्रतिस्थापन गर्ने हिसाबले वा अन्य कुनै उद्देश्यले संसदीय छानबिनका लागि बाध्य पार्ने कार्य अनुचित हो, अनैतिक हो, अराजनीतिक हो, अवैधानिक हो, अन्याय हो, अति हो र अत्याचार गर्नु हो। तर म यो अन्याय सहन तयार छु सभामुख महोदय, सम्मान्य सभामुख महोदय। म यो भरि सभामा मेरो मुखबाट यो जबरजस्ती पिलाएरै छोड्ने प्रतिपक्षको निर्णयलाई सिङ्गो देशले हेरोस् भन्ने चाहन्छु। म तयार छु सभामुख महोदय, हात खुट्टा बाँधेर बोल्न नदिएर किन डराएको भनेर नाराबाजी जोर जुलुम र मिडियाबाजी गरेर एउटा व्यक्तिलाई विषकुण्डमा चोपल्न खोजेको दृश्य संसारले हेर्नेछ। बैठक बसेकै छ, समिति बनाउने कुरामा कहिले पनि विमति थिएन, कस्तो बनाउने भन्ने कुरामा निर्णय गर्नुपर्ने कुरा थियो। आज पनि समिति बन्ने कुरामा धेरै हदसम्म सहमति भएका कुराबाट के कारणले प्रमुख प्रतिपक्ष विमुख भयो त्यसको बारेमा खोजी अवश्य पनि होला, त मैले भनिसकेको छु। तर संसद बन्धक नबनोस्, संसद बन्द नगरियोस्, बिना कुनै प्रमाण अदालतमा विचाराधीन मुद्दामा प्रभाव पार्ने गरी यो देशकै सर्वाधिक मत ल्याएको एउटा जनप्रतिनिधिमाथि हल्लाको बलमा मिडिया ट्रायलको बलमा कराप झ्याप पारेर मुखमा बीस कुचिएको यो दृश्यको मूल्याङ्कन इतिहासले गर्नेछ। यो क्षेत्रमा रहेका, यतापट्टि रहेका, संसदको यता साइडमा रहेका यी भर्खरै आएका नयाँ आगन्तुक सांसदहरूलाई हेर्नुहोला, यी नाति पनातिनी पुस्ताका सांसदहरूलाई के लागिरहेको छ होला। एउटा ठुलो दलले काहीँ कतै अभियोजनमा नपरेको, काहीँ कतै अदालतमा नभएको, प्रहरीमा दर्ता समेत नभएको, कसैले काहीँ कतै उजुर बाजुर पनि नगएको कुरामा निरन्तर सदन बन्द गरेर सदनबाट गाली गरेर नपुगेर सडकसम्म गाली गरिरहेको दृश्यलाई भर्खरै राजनीतिमा केही गर्छु भन्दै आएको यो पुस्ताले कसरी हेरिरहेको छ होला, यो कुरालाई पनि इतिहासले अवश्य पनि मनन गर्नेछ। श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको समेसन, बाथ रोग निवारण, हाड चोर्नी दुखाइ निर्मूल, लेगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01-4813-618 र 98-018-9-14-14, देव कम्प्लेक्स, कपन, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ, म औषधि खाँजेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भयो। अनि आत्तेर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम कम हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।